हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि सर्वप्रथम तपाईले क्यापकट एप्लिकेसनलाई गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुसँग छ भने तपाईले गुगल प्ले स्टोरमा गएर क्यापकटलाई अपडेट गर्नु होला र टिकटकलाई पनि अपडेट गर्नु होला। त्यसपछि तपाईहरुले टिकटकलाई ओपन गर्नु होला। यसरी यहाँबाट तपाईले टिकटकलाई ओपन गरिसकेपछि सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। त्यसपछि तपाईले मलाई फलो गर्नु होला। त्यसपछि यो प्रोफाइल पिक्चरलाई क्लिक गर्नु होला। यसरी यहाँनिर प्रोफाइल पिक्चरलाई क्लिक गर्नु भएपछि यहाँनिर थुप्रै ट्रेन्डिङमा चलिरहेको तपाईले भिडियो देख्न सक्नुहुन्छ। हामी अहिले यो वाला भिडियो एडिटिङ गर्न लागिरहेका छौं, त्यसैले तपाईले पनि यो भिडियोलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि सुरुमा तपाईले यो भिडियोलाई लाइक गरिदिनु होला। त्यसपछि तपाईले यो जहाँनिर मैले एरोले देखाइरहेको छु त्यहाँनिर तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरेर सर्वप्रथम यो साउन्डलाई तपाईले फेभरेटमा एड गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर क्लिक गरेर ब्याक आउनु होला। यसरी यहाँनिर ब्याक आइसकेपछि अब तपाईले यहाँनिर क्यापकट ट्राई दिस टेम्पलेट भन्ने अप्सन देख्न सक्नुहुनेछ। त्यसपछि यो अप्सनलाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईले युज टेम्पलेट इन क्यापकटको अप्सन आउँछ, यो अप्सनलाई पनि क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले फेरि यहाँनिर युज ट्याब्लेटको अप्सन देख्न सक्नुहुन्छ, यो अप्सनलाई पनि क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले दुईवटा फोटोजलाई लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले फोटोजमा क्लिक गर्नु होला। त्यसपछि यहाँबाट तपाईले दुईवटा फोटोलाई सेलेक्ट गर्नु होला। त्यसपछि यहाँ प्रिभ्यू भनेको छ, यसमा गएर क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यस्तो बन्न लागिरहेको छ, तपाईले देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यो एक्सपोर्टिङ बटन देख्नु भएको छ माथि, यो एक्सपोर्ट बटनलाई क्लिक गरेर एक्सपोर्ट विथआउट वाटरमार्कमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यो भिडियो 100% कम्प्लिट हुनेछ। यति भइसकेपछि यहाँनिर तपाईले डाइरेक्ट टिकटकमा ओपन भएको देख्न सक्नुहुन्छ। अब हामीले साउन्ड एड गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले एड साउन्डमा गएर क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर भोल्युमको अप्सनमा जानु होला। त्यसपछि ओरिजिनल साउन्ड तपाईले 0 गर्नु होला। त्यसपछि डन बटनलाई प्रेस गरेर डन गरिदिनु होला। त्यसपछि तपाईले फेरि एड साउन्डमा जानु होला। एड साउन्डमा गएर फेभरेटमा जानु होला, किन भन्दाखेरि भर्खरै हामीले साउन्डलाई फेभरेटमा एड गरेका थियौं। त्यसपछि तपाईले यसमा क्लिक गरेर यो साउन्डलाई एड गर्नु होला। यहाँनिर भिडियोमा साउन्ड बज्ने छ, त्यसपछि तपाईले यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले नेक्स्ट बटन यहाँ देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले राम्रो ह्याशट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनु होला। र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा राखिदिनु होला। नेक्स्ट टाइम यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचक साथ तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।